कस्तो गुफा छ यो सानो यहाँबाट गुफामा चले यस्तै निस्किने भित्री भित्री चोर गल्ली यो चाहिँ तपाईँ देखिराख्नु भएको यो चाहिँ कन्ट्रोल होइन हावा चाहिँ आयो मेन यहाँ त सामान त कति कति पुरा बजार आँखाले देख्दासम्म बजार होइन पूजाको चिजहरू घाट अब यो घाटको पानी पारी पनि चाहिँ भिड भिड यता पुरा भिड छ होइन यस्तो ठाउँ छैन जहाँ चाहिँ भिड नभएको छैन मेरो आँखाले देख्दासम्म यतापट्टि मेरो अगाडितिर तर अगाडितिर भएन हुनु त पारी पुल पारी पनि पुरै टोटल भिडै भिड छ यति बेला चाहिँ म हरिद्वारमा छु होइन हरिद्वार भनेको कस्तो भने हरेकको लागि चाहिँ ढोका खुल्ला क्या त्यसले गर्दा यो ठाउँलाई चाहिँ हरिद्वार भनेको होइन अब म उता हर्की पौडीतिर जाँदैछु हरिद्वार किन भनेको भन्ने त मैले तपाईँलाई बताएँ होइन मैले बुझेअनुसार सुनेअनुसार यहाँ हरेकलाई चाहिँ ढोका खुल्ला छ आउनलाई त्यसले गर्दा यो हरिद्वार भनेको होइन अब उता अगाडितिर जाँदैछ हर्की पौडी भन्ने ठाउँ यहाँ कान साफ गर्ने भन्ने मैले त ब्लुतुथ लगा लिया भाइ यहाँबाट कानको जग्गै नि यहाँ सफा गर्ने के अरे मेरो ब्याकग्राउन्ड गङ्गा नदी कति बगेको 24 घन्टा यही रप्तामा बगेको होइन उतापट्टि पारी चाहिँ हर्की पौडी छ हर्की पौडीतिर जाने यहाँ होटलहरू पनि बहुत छन् है धेरै छन् होटलहरू प्लस आश्रमहरू यदि चाहिँ पैसा कम छ भने आश्रममा बस्नु धेरै पैसा छ भने होटलमा बस्नु है तपाईँलाई यो सल्लाह पुलको तल जरि घर हर्की पौडीको नजिक नजिक जान लागिराखेको छु होइन अब चाहिँ गइ हर्की पौडीतिर मानिसहरू विश्वबाट आउँछन् कि त्यसले गर्दा त्यति बेला नि भिड भएको भयो भएको भयो कति कति आँखाले हेर्नुहोस् न आँखाले देख्नुहुन्छ जता देख्नुहुन्छ त्यतै भिड कति कति भिड भनेको छ आफै नै हेर्नुहोस् यहाँ सेवारो गर्ने उर्को के गरे सेवारो गर्ने पितृ उ गर्ने यो ठाउँ भनेको पितृ पेट पूजा गर्ने यहाँ यस्तो गर्न सक्नुहुन्छ होइन पेट पूजा गर्ने कपाल सपाल काट्ने होइन पितृलाई सम्झिने मलाई सुनाउने यो एरिया हो पूजा सुजामा पुरा बेस्ट छन् होइन सुनाउनमा पनि उति बेस्ट छन् यो एरिया टोटल मेन हो यो ठाउँ भनेको कपाल सपाल काट्ने होइन पूजा सुजा गर्ने पण्डितहरू पनि पुरा सामान सहितमा पुरा रेडी छ नि यहाँ सामानहरू टोटल सामान पनि सबै पाइन्छ सिर्फ मान्छे आयो हुन्छ पैसा फेको तमासा दिएको पण्डितहरू पनि टोटल सामानहरू पनि टोटल हरेक कुरा पाइन्छ साला साला भन्छन् कोसीले माता अब हेर्नुहोस् यता डबल आँखाले देख्दासम्म यता पैसा पानी छ है सबै नआइरहेको छ म त मुख मात्रै गरिदिएको होइन भएको त्यो उतातिरको त्यो भिआइपीलाई ए अधिकारीहरूलाई त्यो घाट त्यो घाट जति पनि छ तपाईँ देखिरहेको छु जुन सिर्फ भिआइपीको लागि मात्रै हो सतपट्टिको साइड राइट ह्यान्ड साइड है अरू सर्वसाधारणको लागि फेरि यो एरिया छ लेफ्ट ह्यान्ड साइडतिर पुरा सर्वसाधारणको लागि हो त राइट ह्यान्ड साइड भनेको तपाईँको यो राइट ह्यान्ड साइड भनेको सिर्फ भिआइपीहरूको लागि मात्रै हो यो साइड भनेको सर्वसाधारण के अरे अर्थपौडी हर्की पौडी हर्की पौडी तपाईँलाई हर्की पौडी घन्टा गर यहाँ देखाउनुहोस् तपाईँको नेपाल जस्तै हर्की पौडी घन्टा गरे सरी भाइ सरी लगातार होइन मैले चाहिँ यसो गरेको आँखा लगाएको अनि फेरि अरू देखाउँछु गाई झार देख्नु अरे
यहाँ हेर्नुहोस् घन्टाघर हर्की पौडी घन्टाघर होइन नाम पनि कस्तो हर्की पौडी घन्टाघर नाम चाहिँ अचम्म चाहिँ यहाँ मेन यो हर्की पौडीको नाम ठाउँ यो मेन ठाउँ हेर्नुहोस् होइन यताको चाहिँ कृतिहरूको पूजा गरिरहेको छ अझै नजिकबाट देखाउँछु छु म तपाईँलाई यहाँ हेर्नुहोस् पूजापाहरू के गरेर कुण्ड भएको ठाउँ हो कि हजुर अमृतगिरीको कुण्ड भएको ठाउँ यो अमृतगिरीको कुण्ड भएको ठाउँ यो एरिया होइन अझै नजिक देखाउँछ मानिसहरूको भिड हेर्नु धर्मकर्म गर्नेको कति हो भिड के यो भन्छ विश्वास अनि अब पछाडि पनि देखाइदिन्छ तपाईँ हेर्नुहोस् मेरो ब्याकग्राउन्ड आँखाले देख्दासम्म धर्मावलम्बीहरू हुनुहुन्छ होइन पुरा हेर्नुहोस् नयाँ नयाँ गरिरहेछ नयाँ मुनि नयाँ बढी खेलिरहेछ यति भिड छ अनि फोटोग्राफर पनि देखाउनु छ यहाँदेखि फोटो खिच्नलाई पुरा फोटोग्राफर पनि हेर हिँडिरहेछ यता हेर्नुहोस् पाइले पिछे होइन अब देख्न सक्छ मेरो ब्याकमा पाइले पिछे चाहिँ आफ्नो धर्मकर्म गरेरदेखि लिएर पूजा गर्नेदेखि लिएर यो तपाईँको यो ऊ गर्ने ठाउँ श्राद्ध श्राद्ध गर्ने पिटिपि गर्ने होइन पुरा स्वादेखि लिएर टोटल कुराहरू हुन्छ होइन यहाँ पुरा लाइन लागेर पुरा उहाँदेखि लिएर उहाँ अर्को देखाउँछ मिले अब देख्नु लास्ट उहाँसम्म चाहिँदेखि लिएर यताको लास्ट पुलसम्म पुरा हुन्छ यो श्राद्धदेखि लिएर धर्मकर्म गर्ने सम्पूर्ण क्रियाकलापहरू यो एरियामा हुन्छ है कति यता त नहुने भइहाल्यो छँदैछ यहाँ तपाईँको जति पनि श्रद्धालुहरू आउनुहुन्छ होइन पण्डितहरू यहीँ पाइन्छ त्यसपछि गएर पूजाको सामानहरू पाइन्छ तर चाहिँ जे होस् मनलाई शान्ति मात्रै हो होइन साँच्चैको साँच्चैको पुरा चाहिँ हुन्छ जस्तो लाग्दैन किनकि भिडभाड पनि उत्ति हुन्छ फेरि उनलाई चाहिँ हतार पनि हुन्छ जे होस् मनको शान्तिको लागि मानिसहरूले गर्छन् एउटा रीतिथिति पुरा गर्ने काम गर्छन्।